सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौं सार्वजनिक विदा प्रसंग सम्बन्धी समाचारबाट। मधेस सरकारले प्रदेशमा भोलि पनि सार्वजनिक विदा दिएका छन्। नाम र स्थानीय राजधानी तय गरेको खुसियालीमा आज मंगलबार सार्वजनिक विदा दिएको मधेस सरकारले बलिदानी दिवसको अवसरमा भोलि पनि प्रदेशमा सार्वजनिक विदा दिएका छन्। मधेस सरकारले प्रत्येक वर्ष माघ 5 गते बलिदानी दिवस मनाउँदै आएका छन्। यस वर्ष सप्तरीमा बलिदानी दिवस मनाउन लागेका छन्। सोमबार प्रदेश सभामा भएको गोप्य मतदान पश्चात प्रदेशको नाम मधेस प्रदेश र स्थायी राजधानी जनकपुर धाम भएपछि मधेस सरकारले त्यसको खुसियालीमा आजका लागि बिदा दिएका थिए। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेशको नाम मधेस कायम भएकोमा खुशी व्यक्त गरेका छन्। उनले मध्य प्रदेश कायम भएसँगै मधेसी जनताको ठूलो सपना पूरा भएको बताए। प्रदेश सभाको सोमबारको बैठकबाट प्रदेशको नाम र राजधानी टुंग्याएपछि मुख्यमन्त्री राउतले मध्य प्रदेश नाम राख्ने प्रस्ताव 2 तिहाईभन्दा बढी मतले पारित भएसँगै मधेसी जनताको ठूलो सपना पूरा भएको बताएका हुन्। मध्य प्रदेशको नामकरणले मधेस आन्दोलनले सम्मान पाएको छ। मधेस आन्दोलनको भावना र मधेसी जनताको चाहना अनुरूप मध्य प्रदेश कायम भएको छ। यो हामी सबैको लागि गौरवको विषय हो, उनले भने। यसबाट शहीदहरूको सम्मान भएको उनले बताए। मध्य प्रदेशको घोषणाले पहिचानको प्रतिनिधित्व गर्ने बताउँदै उनले यसबाट उत्पीडित वर्ग समुदायको मुक्तिका लागि अघि बढ्न ऊर्जा प्राप्त हुने विश्वास व्यक्त गरे। मध्य प्रदेश स्थापनाका लागि सहयोग पुर्याउने सबै प्रदेश सभा सदस्य, प्रदेश सभा सचिवालयका कर्मचारी लगायतलाई धन्यवाद ज्ञापन गर्दै मुख्यमन्त्री राउतले सम्पूर्ण प्रदेशवासी, देशवासीमा बधाई तथा शुभकामना समेत व्यक्त गरेका छन्। प्रदेश सरकार गठन भएको 4 वर्षपछि सोमबार नाम मधेस र राजधानी जनकपुर धाम प्रदेश सभाबाट पारित भएको थियो। महतरीबाट नक्कली नोट सहित युवक पक्राउ परेका छन्। धनसाको लक्ष्मीनिया गाउँपालिका 1 बस्ने 23 वर्षीय अशरफ मोहम्मद र जनकपुर धाम उपमहानगरपालिका 6 बस्ने वर्ष 26 का जाहिद रेजा पक्राउ परेका हुन्। सोमबार दुवै जनालाई महतरीको जलेश्वर नगरपालिका 3 मलिवारा स्थित भिटामोड जलेश्वर सडक खण्डबाट पक्राउ गरेको महतरी प्रहरीले जनाएको छ। भारतबाट नेपालतर्फ आउँदै गरेको बा 216761 नम्बरको कारलाई शंकाको आधारमा चेक जाँच गर्दा पछाडिको डिक्की भित्र रहेको कालो ब्याग भित्र बाहिरीपट्टि नेपाली रु 1000 दरको नोट र पछाडिपट्टि नेपाली रु 1000 को नोट 1000 नोटको साइजको कटिङ गरेको 5 ब्यान्जल पेपर 456 थान 500 को दरको नोट लगायतको नक्कली नोट र कागजात अत्यधिक मात्रामा बरामद गरेको जिल्ला प्रहरी कार्यालय महतरीले जनाएको छ। दुवै जनालाई महतरी जिल्ला अदालत जलेश्वरबाट मुद्रा सम्बन्धी कसुरमा 5 दिन म्याद थप गरी थप अनुसन्धान गरिरहेको जनाएको छ। स्रोत नखुलेको 30 लाख रकम सहित महतरीमा 1 जना पक्राउ परेका छन्। मटियानी प्रहरी चौकीबाट नियमित चेक जाँचमा खटिएको प्रहरीले मटियानी 3 बस्ने 23 वर्षीय सहाउद्दिनको साथबाट उक्त पैसा बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय महतरीका अनुसार भारतबाट नेपालतर्फ आउँदै गरेको J6P6944 नम्बरको मोटरसाइकलमा सवार सहाउद्दिनले पिठ्यूमा बोकेको कालो झोलाबाट 28 लाख र ज्याकेटको खल्तीमा लुकाएको 2 लाख गरी 30 लाख रुपैयाँ बरामद भएको हो। बाइक सहित आरोपित सहाउद्दिनलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि जलेश्वर भन्सार कार्यालय मलिवारा पठाएको प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिएका छन्। मध्य प्रदेशको स्थायी राजधानी जनकपुर धाम 2 तिहाई बहुमतले पारित भएपछि वीरगञ्ज निराश बनेको छ। वीरगञ्जलाई राजधानी नबनाएको विरोधमा त्यहाँ विरोधका कार्यक्रमहरू निरन्तर भइरहेको छ। सोमबार साँझ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका युवा नेताहरूले मुख्यमन्त्री लालबाबु राउत विरुद्ध प्रदर्शन गरेका छन्।
घण्टाघर चोकमा उनीहरूले प्रदेश 2 का मुख्यमन्त्री राउतको पुतला पनि जलाएका छन्। मुख्यमन्त्री राउत वीरगञ्जकै बासिन्दा रहेको र वीरगञ्जबाटै प्रदेश सांसद निर्वाचित भएर मुख्यमन्त्री बने पनि राजधानी वीरगञ्ज बनाउन पहल नगरेको भन्दै युवाहरूले उनको पुतला दहन गरेका हुन्। त्यसक्रममा उनीहरूले मुख्यमन्त्री र प्रदेश सांसदहरू विरुद्ध नाराबाजी पनि गरेका थिए। उनीहरूले मुख्यमन्त्री राउतको राजीनामा पनि माग गरेका छन्। प्रदर्शनको अगुवाई गरेका लोसपाका जिल्ला उपाध्यक्ष सुजित गिरीले मुख्यमन्त्री राउत वीरगञ्जकै भएर पनि वीरगञ्जसँग गद्दारी गरेको बताए। उदयपुरको सिद्धिचरण राजमार्गको कटारी मरुवा खण्डमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 5 जना घाइते भएका छन्। सोमबार दिउँसो भएको दुर्घटनामा गम्भीर घाइते भएका कटारी नगरपालिका 8 पाखाटोलका 38 वर्षीय विक्रम राणा मगरको उपचारका क्रममा ज्यान गएको हो। कटारी बजारबाट कटारी नगरपालिकाकै वडा नम्बर 8 मा पर्ने सिरिसे घुम्तीतर्फ जाँदै गरेको 104418 नम्बरको जीप आफै अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा कटारी नगरपालिका 8 पटना भान्जाङ्गीकी 30 वर्षीय दिलमाया मगर, 17 वर्षीय मनोज खड्का, घुम्तीकै दीपक श्रेष्ठको 7 वर्षीय छोरा दिवस श्रेष्ठ, 48 वर्षीय बुद्धिमाया श्रेष्ठ, 36 वर्षीय वेद कुमारी थापा मगर घाइते भएका छन्। घाइते सबैको कटारी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। जीप चालक कटारी नगरपालिका 8 बस्ने 26 वर्षीय प्रेम बहादुर श्रेष्ठको खोजी भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा आगामी वैशाखमा सञ्चालन हुने जनाएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले चैत्रसम्म पढाइ हुने र भौतिक उपस्थितिमै वैशाखमा परीक्षा हुने बताए। शर्माले एसईई परीक्षा खारेज हुने भनी आएका हल्लाको पछि नलाग्न पनि आग्रह गरे। एसईई परीक्षा पनि कहीँ खारेज हुन्छ, कुनै हालतमा हुँदैन उनले भने। मिडियाले त्यस्तै भनिरहेका छन्। यसको पछि कोही नलाग्नु, परीक्षा वैशाखमा हुन्छ। विद्यार्थीले परीक्षाको तयारी राख्नु। उनका अनुसार चैतमा परीक्षा गर्ने बोर्डको तयारी थियो, तर कोरोना कारण कोर्स नसक्ने भएपछि वैशाखमा सरिएको हो। कोरोनाले पढाइमा असर पार्यो, अध्यक्ष शर्माले भने। नभए त चैतमै गर्नुपर्ने थियो, अब चैतसम्म चाहिँ पढाइ नै हुन्छ। सरकारले 2078 सालको शैक्षिक असार 1 गते सुरु भए चैत मसानसम्म कायम गरेको छ। शैक्षिक सत्र मिलान गर्नकै लागि वैशाखमा परीक्षा लिने तयारी गरेको अध्यक्ष शर्माको भनाइ छ। उनका अनुसार यस वर्ष करिब 5 लाख परीक्षार्थीले एसईई परीक्षाका लागि फारम भरेका छन्। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सत्ता गठबन्धनबीच सहमति भएको छ। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सत्ता गठबन्धनबीच सहमति भएको छ। स्थानीय चुनावका बारेमा थप छलफल भने बाँकी रहेको र चाँडै बैठक बसेर टुङ्ग्याइने नेताहरूले बताएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ राजनीतिक समन्वय समितिको बैठकमा नेताहरू आउँदो वैशाखमै चुनाव गर्न सहमत भएका हुन्। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बैठकपछि निर्वाचन समयमै सम्पन्न गर्न आफूहरू सहमत भएको जानकारी दिए। थप गृह कार्य गरेर आउँदो बिहीबार फेरि बैठक बस्ने उनले बताएका छन्। बिहीबारको छलफलपछि चुनावको मिति तोकिने सम्भावना छ। निर्वाचन आयोगले स्थानीय तहको चुनाव वैशाख 14 र 22 गते गर्न सरकारलाई सिफारिस गरेको छ। स्थानीय तहका पदाधिकारीको कार्यकाल सक्नुभन्दा 2 महिना अघि चुनाव गर्नुपर्ने कानुन व्यवस्थाको स्मरण गराउँदै आयोगले वैशाखमै चुनाव गर्न ताकेता गरिरहेको छ। उता प्रमुख प्रतिपक्षी दल एमाले पनि कानुनी व्यवस्था अनुसार नै चुनाव गर्नुपर्ने बताउँदै आएको छ। मंगलबार बसेको सत्ता गठबन्धनको निर्णयसँगै आउँदो वैशाखमा स्थानीय तहको चुनावका लागि राजनीतिक वातावरण बस्ने संकेत देखिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठक फुल कोर्ट मंगलबार बस्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पूर्ण बैठक बोलाएका हुन्। जबराले नै
फुल कोर्ट बैठक बोलाए पनि उनी भने बैठकमा सहभागी हुने छैनन्। कोरोना भाइरसको संक्रमण देशव्यापी बढ्दै जाँदा सर्वोच्च उच्च तथा जिल्ला अदालतमा न्यायाधीश र कर्मचारीमा कोरोना संक्रमण देखेपछि पूर्ण बैठक बस्न लागेको हो। न्यायाधीश र कर्मचारी संक्रमित हुँदा सेवा प्रभावित हुन थालेपछि आवश्यक निर्णय बैठक बस्न लागेको हो। बैठकमा सहभागी नभए पनि बैठकले गरेको निर्णय कार्यान्वयनका लागि प्रधान न्यायाधीश जबराले हस्ताक्षर भने गर्नेछ। आज दिउँसो 1:30 बजी बस्ने बैठकमा सेवा प्रवाह र सेवा संकुचन एजेन्डा रहने बताइएको छ। प्रधान न्यायाधीशको राजीनामामा न्यायाधीशहरूले माग्दै आएका कारण राणा बैठकमा बस्ने र नबस्ने टुङ्गो लागेको छैन। आर्थिक समाचार। आयात निर्यात कारोबारका हिसाबले देशकै मुख्य नाकामा रहेको वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको 2078-79 को पहिलो अर्ध वार्षिक अवधिमा 1 खर्ब रुपैयाँ भन्दा बढी राजस्व उठाएको छ। भन्सारले चालु आर्थिक वर्षको श्रावणदेखि पुससम्मको अवधिमा कुल 1 खर्ब 5 अर्ब 90 करोड रुपैयाँ राजस्व संकलन गरेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले जानकारी दिए। यो रकम अघिल्लो आर्थिक वर्ष 2077 र 78 को समीक्षा अवधिको तुलनामा 32 अर्ब रुपैयाँ बढ्यो। पौडेलले भने वीरगञ्ज भन्सारले गत आर्थिक वर्षको पुससम्ममा राजस्वमा 73 अर्ब 55 करोड रुपैयाँ योगदान दिएको भन्सारको तथ्याङ्कमा देखिन्छ। गत वर्ष कोरोना महामारीका कारण अवरुद्ध भएको वैदेशिक व्यापार यो वर्ष हप्तै बढेकाले चालु आर्थिक वर्षमा आयातसँगै राजस्व पनि उल्लेख्य बढेको पौडेलको भनाइ छ। चालु आर्थिक वर्षको 6 महिनाका लागि वीरगञ्ज भन्सारले 1 खर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। यो अवधिमा भन्सारले उठाएको राजस्व लक्ष्यभन्दा 6% बढ्यो। यो वर्षको सुरुवातसँगै आयात उल्लेख्य बढेर विदेशी विनिमय दबाव देखिएको छ। विदेशी मुद्राको सञ्चित घटेपछि सरकारले आयात निरुत्साहित गर्ने नीति लिएको छ। सरकारको यो नीतिको असर देख्न कम्तीमा 2 महिना लाग्ने र त्यसपछि भने राजस्वमा कमी आउने अनुमान भन्सार अधिकारीहरूको छ। भन्सार कार्यालयले सबैभन्दा बढी मूल्य अभिवृद्धि कर उठाएको छ। 31 अर्ब रुपैयाँ यो कर उठाउने लक्ष्य लिएको भन्सारले लक्ष्यभन्दा 32% बढी 41 अर्ब रुपैयाँ संकलन गरेको छ। वीरगञ्ज भन्सारबाट भित्रिएका माल सामानमा 6 महिनामा 38 अर्ब रुपैयाँ भन्सार महसुल उठेको छ। अत्त शुल्कतर्फ 12 अर्ब र पेट्रोलियम पदार्थको आयातमा लगाइएको पूर्वाधार कर मात्रै करिब 8 अर्ब रुपैयाँ संकलन भएको भन्सारले बताएको छ। अग्रिम आयकर 14 करोड रुपैयाँ, स्वास्थ्य जोखिम कर 83 लाख, कृषि सुधार शुल्क 73 करोड, सडक मर्मत तथा सुधार दस्तुर 2 अर्ब असुल गरेको छ। वस्तु निकासीबाट 1 करोड रुपैयाँ राजस्व आम्दानी गरेको भन्सारले भन्सार सम्बन्धी अन्य आय शीर्षकमा 5 करोड रुपैयाँ संकलन गरेको तथ्याङ्क छ। पछिल्लो 5 वर्षदेखि आफ्नै स्रोतबाट पेट्रोलियम पदार्थ किनेर बिक्री गरिरहेको आयल निगम सम्भव अबको 2 महिनापछि फेरि ऋण मागेर तेल किन्ने अवस्थामा पुग्ने देखिएको छ। पछिल्लो करिब 1 वर्षदेखि आयल निगम निरन्तर घटामा छ। अन्तर्राष्ट्रिय बजारमा उकालो लागेको तेलको मूल्यका कारण निगम 10 महिनादेखि लगातार घटामा गएको हो। निगमको मासिक घटा अहिले 3 अर्ब रुपैयाँ हाराहारी छ। गत कार्तिकमा सर्वाधिक करिब 5 अर्ब रुपैयाँसम्म घटामा गएको निगम अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य केही घटेपछि अहिले 3 अर्ब भन्दा केही बढी घटामा छ। पछिल्लो 6 महिनामा निगमको घाटा 18 अर्ब रुपैयाँ नाघेको निगमले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिना श्रावण पुसमा मात्रै निगमलाई 18 अर्ब बढी घाटा भएको निगमका निर्देशक नागेन्द्र झाले आर्थिक अभियानलाई जानकारी दिए। यसरी नै घाटा बढ्दै जाने हो भने निगमले ऋण लिनुको विकल्प नरहेको निर्देशक झा बताउँछन्। निगमले तेल खरिद गर्न ऋण लिनु पर्ने अवस्था आउन सक्छ। झाले भने सञ्चित मुनाफा सक्यो, मूल्य स्थिरीकरण कोषमा करिब 10 अर्ब रुपैयाँ मात्रै बाँकी छ। यसले करिब 2 देखि 2.5 महिना मात्रै धान्छ।
श्रावणमा 1 अर्ब 70 करोड रुपैयाँ घाटामा गएको निगम भदौमा 1 अर्ब 82 करोड रुपैयाँ, असोजमा 2 अर्ब 23 करोड रुपैयाँ, कार्तिकमा 4 अर्ब 95 करोड रुपैयाँ, मङ्सिरमा 4 अर्ब 38 करोड रुपैयाँ र पुषमा 3 अर्ब 10 करोड रुपैयाँ घाटामा गएको छ। नेपाल आयल निगमलाई भारतीय आयल निगमले हरेक 15 दिनमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेर पठाउँछ। तर तेलको मूल्य अत्यधिक वृद्धि भएको भन्दै सरकारको आलोचना भएपछि 1 महिना यता नेपालमा तेलको मूल्य घटबढ भएको छैन। 15 दिनको तथ्याङ्क हेर्ने हो भने पनि निगमले 1 अर्ब 57 करोड रुपैयाँ नोक्सान बेहोरेको छ। यही अवस्था कायम रहेमा निगमले आगामी 15 दिनमा 1 अर्ब 75 करोड रुपैयाँ नोक्सानी हुन सक्ने प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा गएको भूकम्पमा 26 जनाको ज्यान गएको छ। भूकम्पमा परि ज्यान गुमाउनेमा 5 जना महिला र 4 जना बालबालिका समेत रहेका न्युज एजेन्सी एपीमा उल्लेख छ। तुर्कमेनिस्तानसँगको सीमा क्षेत्रमा पर्ने पश्चिमी प्रान्त बदघिसमा हिजो 5.6 रेक्टर स्केलको भूकम्प गएको न्युज एजेन्सी एफपीले जनाएको छ। भूकम्पका कारण कयौं घर भत्किएका छन्। ज्यान गुमाउनेमा धेरैजसो घर भत्किएर पुरिएकाहरू रहेका खबरमा उल्लेख छ। त्यहाँको आपतकालीन सञ्चालन केन्द्रले भूकम्पका कारण 700 भन्दा धेरै घर भत्किएको जनाएको छ। भूकम्पपछि वर्षा भइरहेकाले उद्धारमा कठिनाइ भएको छ। दक्षिणी मोरक्कोमा अप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 43 अप्रवासीको मृत्यु भएको छ। दुर्घटनामा महिला र केही बालबालिका पनि रहेको छन्। डुङ्गा डुब्दा पल्टिएका 10 जनाको उद्धार गरेको छ। दुर्घटनापछि डुबेका मानिसहरूले सहयोगका लागि याचना गर्दै चिच्याएका थिए। दुर्घटना स्थल पत्ता लगाउन स्थानीय र उद्धारकर्तालाई केही समय लागेको थियो। क्यामिनो फ्रन्टियर्सले एक विज्ञप्तिमा भनेको छ। फ्रन्टियर्सले डुङ्गो दुर्घटनामा मारिएका व्यक्तिको तथ्याङ्क सङ्कलन गर्दै आएको छ। 43 मध्ये 2 जनाको शव फेला परेको सो सङ्गठनले जनाएको छ। ती आप्रवासी मोरक्को हुँदै स्पेनको क्यानरी टापुतर्फ जाँदै थिए। चिनिया राष्ट्रपति सी जिनपिङले विश्वमा भइरहेको टकरावको नतिजा खतरनाक निस्कन सक्ने बताउनु भएको छ। विश्व आर्थिक मञ्चको भर्चुअल सत्रमा विशेष सम्बोधन गर्दै राष्ट्रपति सीले एक अर्का बीचको टकरावको नतिजा फलदायी नहुने टिप्पणी गर्नु भएको हो। साथै सीले एक अर्का प्रतिको सामनाका आधारमा मात्र समृद्धि हासिल गर्न सक्ने बताउनु भएको छ। समृद्धिका लागि मतभिन्नतालाई पछ्याएर विभिन्न देश र सभ्यताको साझा आधार खोज्नुपर्ने उहाँको भनाइ छ। इतिहासले पनि यसको पुष्टि गरेको उहाँले बताउनुभयो। कोरोना महामारीले सङ्कट निम्त्याउने भएकाले समस्या समाधानका लागि साझा प्रयासको खोजी गर्नुपर्ने उहाँको सुझाव छ। यस्तै कोरोना महामारीका कारण विश्वकै अर्थव्यवस्था खराब हुनबाट रोक्न आर्थिक नीतिको समन्वय गर्न पनि उहाँको आह्वान छ। मंगलबार पछिल्लो 24 घण्टामा विश्वभर 19 लाख भन्दा बढी कोरोना संक्रमित भएका छन्, जसमध्ये सबैभन्दा बढी अमेरिकामा 3,28,000 रहेका छन्। यस्तै भारतमा 2,22,000, ब्राजिलमा 76,000, बेलायतमा 84,000, फ्रान्समा 1,02,000, स्पेनमा 1,10,000 र अर्जेन्टिनामा 1,02,000 संक्रमित भएका हुन्। सोही अवधिमा 4,978 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा अमेरिकामा 422, भारतमा 32, ब्राजिलमा 162, फ्रान्समा 296, रुसमा 670, टर्कीमा 162, इटलीमा 287, जर्मनीमा 143, अर्जेन्टिनामा 191 र
कोलम्बियामा 134 जना रहेका छन्। यो सँगै अहिलेसम्म 55,63,000को कोरोनाबाट मृत्यु भइसकेको छ। यस्तै 33,10,81,000 भन्दा धेरै कोरोना संक्रमित भएका छन्, जसमध्ये 26,89,39,000 संक्रमण मुक्त भएका छन्। विश्वभर 5,65,78,000 सक्रिय संक्रमित रहँदा 96,000 जनाको अवस्था गम्भीर छ। खेलकुद समाचार। बागमती प्रदेशलाई 50 रनले हराउँदै नेपाल पुलिस क्लब प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पुलिसले अब उपाधिका लागि सशस्त्र प्रहरी बल एफबीएफ र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। एफबीएफ र आर्मी बीचको दोस्रो सेमिफाइनल खेल पनि आजै हुनेछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पुलिसले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको थियो। पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 155 रन बनायो। 156 रनको लक्ष्य पछ्याएको बागमतीले 8 विकेट गुमाएर 105 रन मात्र जोड्न सकेको हो। नेपाली राष्ट्रिय फुटबल टोलीले आजदेखि प्रशिक्षण थाल्ने भएको छ। अफ्रिकी देश मोरिसस विरुद्ध हुने 2 मैत्रीपूर्ण खेलका लागि प्रशिक्षण सुरु हुन लागेको हो। प्रशिक्षणका लागि सबै खेलाडी एन्फा कम्प्लेक्स 7 बाटोको होस्टलमा छन्। नेपालले आउँदो 15 र 18 गते दशरथ रङशालामा मोरिसससँग खेल्दैछ। अफ्रिकी देशसँग नेपालको यो पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हो। प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले यसअघि नै खेलका लागि 35 सदस्य प्रारम्भिक टोली घोषणा गरिसकेका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।